मलाई बाँच्नु जरुरी छ, तिमीलाई बचाउनु। मलाई सावधानी अपनाउनु जरुरी छ, तिमीलाई राख्नु। मलाई आचरण सिक्नु जरुरी छ, तिमीलाई सिकाउनु। किनभने नारी हो ये हजुर, म चाँडै बहकिन्छु। पहिलोचोटि तब म बहकेको थिएँ जब म जन्मेको थिएँ। डाक्टरले आमाको काखमा थमाउँदै सानो सुरमा भनेका थिए, तपाईँले छोरी पाउनु भएको छ। बच्चावाला मेरो दिमागले सोच्यो, डाक्टरले यो किन भनेन, बधाई छ, तपाईँले छोरी पाउनु भएको छ। किनभने नारी हो ये हजुर, म चाँडै बहकिन्छु। फेरि जब म बाल्यकालमा प्रवेश गरेँ, तिमीले मेरो शरीर ढाक्ने वस्त्र लाएर दियो। तिमीले तमिज र तहजिब सिकायो। मैले तिमीले देखाएको बाटो अपनाएँ। विडम्बना, मैले हात छोडाएर भाग्न खोजे, तिमीले थप्पड बर्सायो। त्यसै बखत मैले जीवनको पहिलो लडाइँ लडे। मेरी प्यारी छोरी भनेर तिमीले नजिक बोलायो। छातीमा छाती टसाएर तिमीले मेरो छाती दबायो। चिच्याउन खोजे तिमीले मुख दबायो। केही नसोच्दै नहेर्दै रगत आयो। तिम्रो कालो करतुत सबैलाई बताउन खोजे। हट, खानदानको इज्जत जान्छ भनेर सबैले मलाई चुप लगायो। बधाई छ तिमीलाई दोस्रो पटक मलाई बहकिनबाट बचायो। जब म वैश्यमा प्रवेश गरेँ, तिमी को हो भन्ने मलाई सम्झ आयो। जब म वैश्यमा प्रवेश गरेँ, तिमी को छौ को हो भन्ने मलाई सम्झ आयो। तिमी त्यही हो नि जसका कारण घरका छोरी र चेली घरमै असुरक्षित ठान्छन् र राति राति घर बाहिर जान मान्दैनन्। पितृसत्ता, तिमीसँग भेटेर खुसी लाग्यो। सायद अब तिमीलाई यो जानेर खुसी नलाग्ला कि यो नारी अब भकिसक्यो। किनभने यो नारीको नजर तिम्रो सम्मानमा झुक्दैन, बरु घृणामा जल्छ। यो नारीको जुबानको लगाम फुस्किसक्यो, त्यसैले कैची जस्तो तल्न थालेको छ। यो नारीको छातीलाई अब वस्त्रको जरुरी छैन, किनभने यो नारीको छाती आजाद भइसक्यो। ए पितृसत्ता, माफ गर पितृसत्ता, तिम्रो पहरदारी बेकार गयो। ए पितृसत्ता, तिमी आफ्नो कोसिस जारी राख बहकिएकाहरूलाई बाटोमा ल्याउन, किनभने तिनीहरूको पनि सर तिम्रो सम्मानमा झुक्दैन, बरु स्वाभिमानमा उठ्छ। रह्यो मेरो कुरा, मलाई सम्हालिहाल्नु, किनभने नारी हो ये हजुर, म चाँडै भकिन्छु।